म डाक्टर सञ्जीव। म चाहिँ नि नेपालबाट चाहिँ नि सर्जरीमा एमएस गरेर अमेरिकामा चाहिँ नि रिसर्च गर्न आएको र विगत 6-7 वर्षदेखि म चाहिँ नि रिसर्चमै लागिरहेको छु र पिएचडी लिने क्रममा छु। मेरो रिसर्च भनेको चाहिँ नि ब्याक्टेरिया र चाहिँ नि भाइरससँग चाहिँ नि हामी कसरी जुझ्न सक्छौँ भन्ने रिसर्च हो। र यहाँहरू आइदिनु भएको र लायन्स क्लबले मलाई बोल्ने मौका दिएकोमा मेरो मैले जति बुझेँ त्यो बुझेको चाहिँ नि राख्न पाउने मौका दिएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। र आज मैले बोल्न गइरहेको चाहिँ नि म प्रेजेन्टेसन गर्दैछु हजुरहरूलाई। र चाहिँ नि म बोल्न गइरहेको चाहिँ नि के छ भन्दाखेरि हामीले बुझ्नुपर्ने इम्पोर्टेन्ट कुराहरू के छ यो कोभिडको विषयमा भन्ने क्रममा चाहिँ नि बोल्न गइरहेछु। र यसमा मैले स्लाइडहरू बनाएको छु। यो स्लाइडहरू देखाउँदै तपाईहरुलाई म बुझाउन चाहन्छु कि हामी के हो यो कोभिड, किन चाहिँ नि कोभिडले यस्तो महामारी ल्याएको छ र हामीले बुझ्नुपर्ने कुरा के हो, त्यो कुरालाई मुख्य रूपमा चाहिँ नि म यहाँ तपाईलाई चाहिँ नि विस्तारै बुझाउन चाहन्छु। त्यसैगरी गर्नु अरु कोभिडको असरहरू के हुन्छ र के गर्दाखेरि हामीले चाहिँ नि कोभिडबाट बच्न सकिन्छ भनेर पनि बुझाउन चाहन्छु। र नेपालमा कोभिडको असर पार्न सक्ने सम्भावनाहरू के छ त्यसमा पनि म अलिकति चाहिँ नि यहाँहरूलाई चाहिँ नि मैले जे बुझेँ र के गर्न सकिन्छ त्यो पनि यहाँहरूलाई चाहिँ नि बुझाउन चाहन्छु। मूलतः अब मैले यहाँ डिस्कसन गर्ने भनेको चाहिँ नि हाम्रो शरीरमा कोभिड लागेपछि हाम्रो इम्युन सिस्टमले कस्तो रेस्पोन्स गर्छ त्यसमा चाहिँ नि मेनली चाहिँ नि फोकस भएर यहाँलाई बताउन चाहन्छु। किनभनेदेखि अब इम्युन सिस्टमको एकदम इम्पोर्टेन्ट रोल छ यो भाइरससँग चाहिँ नि जुझ्नको लागि र चाहिँ नि भाइरसलाई निस्तेज पार्नको लागि। यहाँ तपाईले देख्नु भएको छ एउटा हामीसँग यो यसमा चाहिँ इबोला भाइरस छ, एचआईभी भाइरस छ र बिचमा सार्स-कोभ-2 छ हैन। अब इबोला भनेको एकदम खतरनाक भाइरस हो। यो चाहिँ नि यसको चाहिँ नि मोर्टालिटी चाहिँ नि 80 to 90% जति हुन्छ। भनेको मतलब 100 जनामा लाग्यो भने 10-20 जना मात्र बाँच्न सफल हुन्छन्, बाँकी 80 जना मर्छन्। त्यस्तै गरी एचआईभी पनि खतरनाक भाइरस हो हैन। तपाईले पहिला चाहिँ सुन्नु भयो होला एचआईभी को पुरै चाहिँ नि प्यान्डेमिक थियो त्यो बेला। अहिले त अब एचआईभी केही पनि हैन जस्तो भइसकेको छ। र एचआईभी को चाहिँ नि लाग्ने बित्तिकै मर्ने हैन फेरि। अब यो अहिले त अब एचआईभी लागेर केही पनि थिएन र त्यो बेला पनि मर्ने भनेको तपाईको इम्युन सिस्टमलाई चाहिँ नि कमजोर बनाएर अरु ब्याक्टेरियाहरू, भाइरसहरूको र फंगसहरूको चाहिँ नि इन्फेक्सनले मर्ने हो एचआईभी लाग्दाखेरि। भनेदेखि इबोलाले चाहिँ नि के गर्छ भने इम्युन सिस्टमलाई चाहिँ नि बढी भन्दा बढी चाहिँ नि एक्टिभेट गर्छ। भनेको मतलब चाहिँ नि एकदम जगाइदिन्छ इम्युन सिस्टमलाई र त्यसले गर्दाखेरि इमिडिएटली चाहिँ नि बिरामीलाई इबोला लागेपछि असरहरू देखा पर्छ र इमिडिएटली चाहिँ नि मर्छ। अब यो सार्स कोभिड चाहिँ नि कस्तो छ भनेदेखि यो चाहिँ नि अलिकति अब इम्युन सिस्टममा यहाँ इबोला र एचआईभी भाइरस डिफरेन्ट छ। डिफरेन्टली चाहिँ नि एउटाले चाहिँ नि इम्युन सिस्टमलाई चाहिँ नि कम निस्तेज गर्ने, अर्कोले चाहिँ नि बढ्ता गराइदिने। तर हाम्रो सार्स कोभले चाहिँ नि के गर्छ त भनेपछि यो इम्युन सिस्टम चाहिँ नि कस्तो छ त्यो अवस्थामा चाहिँ नि भर पर्ने भयो। यसले बढी चाहिँ नि इम्युन सन्तुलित छैन भनेदेखि बढी एक्टिभेट गर्ने, इम्युन सिस्टमलाई जगाइदिने र सन्तुलित छ भनेदेखि खासै केही नगर्ने जस्तो देखिएको छ। अलिकति यो
कोरोना भाइरसको शरीरमा चाहिँ नि कस्तो असर पर्छ त्यसको बारे अलिक कुरा गरौँ। यो चाहिँ नि हाम्रो वुहानबाट चाहिँ नि सुरुमा चाहिँ नि भएको पब्लिकेसन हो। यसमा के देखिएको छ भने इम्युन कोशिकाहरूमा चाहिँ नि जब भाइरस लाग्छ तिनीहरूले चाहिँ नि बडीमा चाहिँ नि हाम्रो इम्युन कोशिकाहरूलाई निस्तेज पार्ने र कम गर्ने गरेको देखिएको छ। जस्तै तपाईले यहाँ हेर्नुहुन्छ ग्राफमा जति रोग चाहिँ नि जति सिभियर भयो त्यति चाहिँ नि यो रातो बारबाट देखाइरहेको छ। यसमा जति धेरै सिभियर भयो त्यति धेरै यो इम्युन कोशिकाहरू चाहिँ नि कम भएको छ। यो एनके सेल, टी सेल भनेकोहरू सबै इम्युन कोशिकाहरू हो जो भाइरससँग लड्ने सक्ने क्षमता राख्छ र तिनीहरूलाई चाहिँ नि एकदम कम गराएको छ र थकित पारेको छ यो कोभिड-19 भाइरसले। अब कोभिड-19 भाइरस लाग्ने बित्तिकै के हुन्छ त भनेपछि यो इम्युन कोशिकाभित्र जान्छ। यसले चाहिँ नि हाम्रो इम्युन कोशिकाको जिनोमिक संरचनालाई चाहिँ आफ्नो हातमा लिन्छ र त्यति गर्ने क्रममा चाहिँ के हुन्छ भन्दाखेरि इम्युन कोशिकाले चाहिँ नि त्योसँग जुझ्नको लागि यो साइटोकाइन भन्ने चाहिँ नि रासायनिक पदार्थ निकाल्छ। यसले अरु इम्युन कोशिकाहरूलाई पनि एक्टिभेट गर्छ र त्यसले पनि अझ बढी रासायनिक पदार्थ निकाल्छ र यो रासायनिक पदार्थ शरीरमा जम्मा हुन थालेपछि हामीलाई लक्षण देख्न पर्छ। जस्तै लक्षण भन्नाले ज्वरो आउने, टाउको दुख्ने, जिउ गल्ने, खोकी लाग्ने, घाँटी दुख्ने, झाडा पखाला लाग्ने, यो सबै लक्षणहरू चाहिँ नि यो साइटोकाइनहरूले गर्दा देखेको हो र जति जति चाहिँ नि अन्तरालमा यो साइटोकाइनहरू चाहिँ नि हाम्रो शरीरमा बढ्दै जान्छ त्यति नै मात्रामा चाहिँ नि हामीलाई चाहिँ नि यो लक्षणहरू देखा पर्छ। जस्तै तपाईलाई लाग्छ कि अब भाइरस लागेपछि एभ्री 6 घण्टामा 8 घण्टामा अथवा हरेक दिनमा ज्वरो आउने क्रम रहिरहन्छ। हरेक बेला चाहिँ कहिले बिहान एकदम फ्रेश भएको जस्तो महसुस हुन्छ तर बेलुका चाहिँ एकदम जिउ थाकेको जस्तो महसुस हुन्छ। अब यो सबै चाहिँ नि त्यो साइटोकाइन चाहिँ नि जम्मा भएको बेला चाहिँ नि त्यस्तो सिम्पटम आउने हो र त्यो साइटोकाइन चाहिँ नि बिस्तारै चाहिँ नि हराएर गएपछि त्यो रासायनिक पदार्थ हराएर गएपछि त्यो सबै सिम्पटमबाट रिलिफ हुन्छ र भाइरसलाई चाहिँ निस्तेज गर्नको लागि नै यो निकालेको हो र यो चाहिँ नि एउटा हाम्रो शरीरको चाहिँ नि प्रतिरोधात्मक शक्ति हो जुन चाहिन्छ हामीलाई हैन। यो भएन भनेदेखि फेरि यस्तै चाहिँ नि सिम्पल साधारण भाइरस र ब्याक्टेरियाहरूले हाम्रो शरीरलाई चाहिँ नि इन्फेक्सन गराएर चाहिँ नि उ गर्छ। अब यहाँ हामीले बुझ्नुपर्ने के छ भन्दाखेरि हाम्रो इम्युन सिस्टमको बारे बुझ्नु पर्यो र मैले यहाँ लेखेको छु स्वस्थ मानिसमा इम्युन सिस्टम सन्तुलित हुन्छ भनेर। अब यो भन्नको मतलब के भनेदेखि सन्तुलित इम्युन सिस्टम भनेको चाहिँ नि म यहाँ तपाईलाई बुझाउन चाहन्छु। जस्तै भाइरस लाग्यो, इम्युन कोशिकाहरूले चाहिँ रासायनिक पदार्थ निकाल्यो र सिम्पटम ल्यायो। अब यही क्रममा चाहिँ नि अलिकति एउटा लेभलसम्म चाहिँ नि यो रासायनिक पदार्थहरू शरीरमा बढ्दै जान्छ र एउटा लेभल पुगेपछि स्टप हुन्छ र बन्द हुन्छ हैन। यो चाहिँ नि स्वस्थ मानिसको इम्युन सिस्टमको चाहिँ नि गर्ने काम हो भन्नाले त्यो सन्तुलित भनेको मतलब त्यो हो खास भन्यो भने। अब यो क्रममा चाहिँ नि जति साइटोकाइनहरू निकाल्यो, रासायनिक पदार्थ निकाल्यो, त्यसले चाहिँ नि भएको जति सबै पुरानो र नयाँ भाइरसहरूलाई निस्तेज पार्छ र व्यक्ति चाहिँ नि पूर्ण रूपमा निको भएर जान्छ र यो चाहिँ नि रासायनिक पदार्थ निकाल्ने क्रम बन्द हुन्छ र 4-5 दिनपछि तपाईको रासायनिक पदार्थ निकाल्ने क्रम बन्द हुन्छ हो। त्यही भएर चाहिँ नि अनि बिरामीहरू लागे पनि कोरोना लागे पनि रिकभर हुन्छ जुन चाहिँ नि यहाँ 2 करोड 15 लाख जति भइसकेका छन् नेपालमा के रे विश्वमा हैन हो। अब यो यस्तो चाहिँ नि अब जस्तै चाहिँ नि तपाई सुन्नु भयो होला यो कसैलाई भाइरस लागे पनि पीसीआर पोजिटिभ आउने तर केही सिम्पटम नदेखिने भन्ने हुन्छ। त्यो केसमा चाहिँ नि जुन इम्युन कोशिका भित्र छिर्यो त्यसले भित्र नै निस्तेज पार्ने र साइटोकाइन ननिकाल्ने पनि हुन सक्छ। त्यस्तो क्रममा चाहिँ नि उहाँहरूलाई सिम्पटमहरू देख्दैन। अब जसले चाहिँ नि अलिअलि मैले भने जस्तो अलिअलि साइटोकाइन निकालेर चाहिँ नि भाइरसलाई निस्तेज पार्छ 2-3 दिनमा, उहाँलाई 2-3 दिनसम्म अलिकति ज्वरो आउने, टाउको दुख्ने, जिउ गल्ने त्यस्तो भएर आफै बसी ठिक भएर जान सक्छ।
त्यही भएर सन्तुलित इम्युन सिस्टम भएको व्यक्तिलाई कोरोना भाइरस लागे पनि केही पनि हुँदैन। र जुन कुरो सही हो कि मान्छेहरूले भन्ने गरेको छ यो होक्स हो भनेर हैन, तपाईले सुन्नुभयो होला। तर त्यो एउटा हिसाबले त्यो पनि सही हो, किनभने उहाँहरूलाई केही फरकै पर्दैन लागे पनि। तर अब हेरौँ, अब इम्युन सिस्टम असन्तुलित भएको व्यक्तिहरू अथवा सन्तुलित नभएको व्यक्ति, अब यो व्यक्तिहरू भन्नाले मैले यसलाई चाहिँ उच्च जोखिम भएको वर्गको रूपमा लिएको छु, जुन चाहिँ नि जस्तै 60 वर्ष नआएको, मधुमेह, रक्तचाप, मोटोपन, मृगौलाको रोग र अधुरो रोग भएको, मुटुको रोग भएको, यी बिरामीहरूमा चाहिँ इम्युन सिस्टम चाहिँ सन्तुलित भएको हुँदैन है। अब यस्तो हुँदाखेरि के गर्छ त भन्दाखेरि, अब यस्तो बिरामीहरूलाई कोरोना भाइरस लाग्यो भनेदेखि इम्युन कोशिकाहरूले रासायनिक पदार्थ निकाल्छ र असन्तुलित इम्युन कोशिकाहरू भएको कारणले गर्दाखेरि एकैचोटि चाहिँ अत्याधिक मात्रामा चाहिँ तिनीहरू सन्तुलित हुन आउँछ, अत्याधिक मात्रामा सक्रिय हुन आउँछ र धेरै चाहिँ रासायनिक पदार्थ शरीरमा निकाल्छ। र यस्तो क्रममा चाहिँ रासायनिक पदार्थ धेरै हुने भएको कारणले गर्दाखेरि यस्तो खालको बिरामीहरूलाई चाहिँ 2-3 दिनमै गाह्रो पर्न सक्छ र चाहिँ नि अर्ग्यानहरू चाहिँ हाम्रो चाहिँ मेन फोक्सोल र अरू चाहिँ नि अर्ग्यानहरू चाहिँ ड्यामेज हुन सक्छ। यता एकातिर त्यस्तो छ भने अर्कोतिर कस्तो हुन्छ नि, यस्ता व्यक्तिहरूमा चाहिँ नि इम्युन कोशिकाहरू चाहिँ नि निस्तेज रूपमा पनि रहिरहेको हुन्छ, भन्दाखेरि कम सक्रिय रूपमा पनि रहिरहेको हुन्छ। र त्यस्तो भएको खण्डमा चाहिँ के हुन्छ भने भाइरस लागेर रासायनिक पदार्थहरू निकाल्छ, तर जति निकाल्नु पर्ने हो त्यति निकालेको हुँदैन र यो क्रम चाहिँ नि बिस्तारै बिस्तारै बढ्दै जान्छ र 2-3 हप्तामा एउटा लेभलमा पुग्छ कि अब चाहिँ नि रासायनिक पदार्थहरूले शरीरलाई नै बिगार्न थाल्छ। भनेको मतलब आफ्नो शरीर आफैलाई शत्रु जस्तो हुन्छ है। र त्यस्तो क्रममा चाहिँ नि 2-3 हप्तामा चाहिँ नि अब बिस्तारै बिरामीलाई गाह्रो पर्ने र चाहिँ नि फोक्सोहरू बिग्रिने, भेन्टिलेटरमा राख्नुपर्ने, त्यस्तो हुन सक्छ। भनेको मतलब के भनेदेखि, अब यो इम्युन सिस्टम तपाईँ भाइरस लाग्दाखेरि तपाईँको इम्युन सिस्टम कस्तो छ त्यसले चाहिँ नि यसको तपाईँ निको हुनुहुन्छ कि अथवा तपाईँमा कतिसम्म चाहिँ नि सिम्पटम देखिने हो र तपाईँ चाहिँ नि लाई गाह्रो हुन्छ कि भन्ने कुरो चाहिँ नि निर्देश गर्छ जस्तो लाग्छ मलाई चाहिँ नि। त्यही भएर भाइरस चाहिँ नि मैले भनेको छु, भाइरस इटसेल्फ इज नट लिथल हैन। यो प्राणघातक भाइरस त पक्कै पनि उच्च जोखिम भएको वर्गलाई चाहिँ हो, तर नर्मल सन्तुलित भएको व्यक्तिहरूलाई चाहिँ होइन, किनभने यत्रो लागेर पनि तपाईले देखिसक्नु भएको छ रिकभर भएको। र यिनीहरू नै व्यक्तिहरू हो जो चाहिँ नि मृत्युवरण गरेको हुन्छ धेरै जस्तो। अलिकति अब अरू कुरा गरौँ। अब यही रासायनिक पदार्थ निकाल्ने चाहिँ नि एउटा यो हेरेको छ, जुन चाहिँ नि वुहानबाटै निस्केको चाहिँ नि अनुसन्धान हो। यसमा चाहिँ तपाईले देख्नु भएको छ, जति जति लामो समय भयो त्यति त्यति चाहिँ नि यो रासायनिक पदार्थहरू चाहिँ नि शरीरमा बढिरहेको छ। त्यस्तै गरी यो चाहिँ नि इम्युन कोशिकाहरू चाहिँ नि घटिरहेको छ है। अब बुझ्नुपर्ने कुरा के छ भनेदेखि किन यस्तो भइरहेछ हैन। यो इम्युन कोशिकाहरूले किन असन्तुलित इम्युन कोशिका भन्नाले के हो र त्यसलाई चाहिँ नि हाम्रो मस्तिष्कले चाहिँ नि कसरी चाहिँ नि कन्ट्रोल गर्छ त्यो कुराहरू बुझ्नु परेको छ, जसमा हामीले त्यसपछि चाहिँ नि हामीले चाहिँ नि केही अरू कुराहरू जुन भाइरससँग चाहिँ नि लड्न सक्ने क्षमताहरू चाहिँ नि कसरी चाहिँ नि इन्टरेक्सन गर्छ भन्ने कुरो चाहिँ नि बुझ्न सकिन्छ। जस्तै हाम्रो मस्तिष्कबाट निस्किने तरङ्गले यो इम्युन कोशिकाहरूलाई चाहिँ नि सिधा रूपमा चाहिँ नि असर पारिरहेको हुन्छ। यसको कामहरूलाई चाहिँ नि सन्तुलित बनाइरहेको हुन्छ। कसरी भनेदेखि यो नोरेपिनेफ्रिन भन्ने एउटा रासायनिक पदार्थ निकालेर हैन। र अब यो चाहिँ नि कस्तो खालको तरङ्ग भने जुन चाहिँ नि हामीलाई चाहिँ नि रेगुलर दिनका दिन काम गर्नुपर्ने बेला चाहिने हैन। जस्तै अब यो अत्याधिक रूपमा निस्क्यो भनेदेखि चाहिँ नि त्यही हिसाबले चाहिँ नि फङ्सन गर्छ। जस्तै अत्याधिक भने कुन बेला निस्किन्छ भने जब हामीलाई चाहिँ नि धेरै हामी तर्सियो भनेदेखि
हैन। अब यहाँ हामी बसिरहेका छौँ, यता एकातिर चाहिँ एकदम ड्वाङ्ग गरेर आवाज आयो अथवा गोलिया चल्यो भनेदेखि हामी तर्सिन्छौँ। त्यस्तो केसमा चाहिँ नि यो रासायनिक पदार्थ चाहिँ नि धेरै दिमागबाट चाहिँ निस्किएर शरीरको सबै भागमा जान्छ र सबै भागलाई चाहिँ नि हाम्रो शरीरको मुटुदेखि लिएर सबैलाई चाहिँ नि उत्तेजित बनाउँछ। जस्तै मुटु धड्कन बढाउने, त्यस्तै गरी त्यो बेला चाहिँ नि इम्युन कोशिकाहरूलाई पनि एक्टिभेट गरेर आउँछ। तर त्यो चाहिँ नि कस्तो भनेदेखि तपाईँको क्षणिक मात्र हो हैन। केही हदसम्म अब त्यति हुन्छ, आधा घण्टापछि तपाईँलाई सन्चो त्यो कम भएर जान्छ र चाहिँ हराएर जान्छ। तर मानिलिउँ अब कुनै व्यक्तिलाई चाहिँ नि पहिला एक्सिडेन्ट भएको थियो रे मानिलिउँ, अब त्यो एक्सिडेन्ट सम्झेर घरिघरि झस्किन्छ भनेको मतलब के हुन्छ भनेदेखि यो चाहिँ नि रासायनिक पदार्थ चाहिँ नि शरीरबाट निस्किरहेको हुन्छ र त्यसले इम्युन कोशिकाहरूलाई चाहिँ नि एक्टिभेट गरेर आउँछ। हो त्यस्तो कन्डिसनलाई हामी क्रोनिक स्ट्रेस कन्डिसन भनेर भन्छौँ, साइकोलोजिकल स्ट्रेस। त्यस्तै गरी अब जो मैले भने यो यस्तो क्रम चाहिँ नि जति जति हामी एज बढ्दै गयो त्यति त्यति चाहिँ नि हाम्रो यो रासायनिक पदार्थ निस्किने क्रम चाहिँ नि बढ्दै रहन्छ र अरू चाहिँ अब रोग भएको मानिसहरूलाई जस्तै डायबिटिज, मधुमेह भएको, रक्तचाप भएको, उहाँहरूलाई पनि यो चाहिँ नि अलिअलि गरेर चाहिँ नि मस्तिष्कमा यो रासायनिक पदार्थ निकाल्ने क्रम चाहिँ नि रहिरहन्छ र यसले चाहिँ नि हाम्रो इम्युन कोशिकाहरूलाई चाहिँ नि एक्टिभेट गरेर हान्छ बिस्तारै। भनेको मतलब के हो भनेदेखि अब त्यस्तो हुँदाखेरि यो इम्युन कोशिकाहरू चाहिँ नि अलिकति चाहिँ नि थकित अवस्थामा रहने अथवा असन्तुलित रहन्छ हैन। र इम्युन कोशिकाहरूले अहिले मैले भने जस्तो रासायनिक पदार्थ निकाल्छ र त्यसले उल्टो मस्तिष्कलाई चाहिँ नि सिग्नल पठाइरहेको हुन्छ। अब यो कुरा चाहिँ नि हामीले एकदम बुझ्नुपर्छ। यो एउटा साइकल हो जुन चाहिँ नि हाम्रो शरीरको फङ्सनको लागि, काम गर्नको लागि चाहिन्छ। अब यहाँ हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि जस्तै अब भाइरस लगाएपछि ठ्याक्क त्यही भएर यो अब यो केसमा चाहिँ नि जो चाहिँ उच्च जोखिम वर्ग भएको छ उहाँहरूलाई चाहिँ मैले भने जस्तै उहाँहरूमा चाहिँ यो नोरेपिनेफ्रिन भन्ने क्रमशः निस्किरहेको हुन्छ र त्यसले इम्युन कोशिकाहरूलाई चाहिँ नि अलिअलि गरेर चाहिँ नि एक्टिभेट गरेर हुन्छ हैन। र अब यस्तो अवस्थामा चाहिँ नि कोभिड लाग्दाखेरि के हुन्छ भन्दाखेरि यो रासायनिक पदार्थ, कोभिड भनेको पनि एउटा स्ट्रेस हो र यसले चाहिँ नि धेरै नोरेपिनेफ्रिन भन्ने रासायनिक पदार्थ निकाल्छ र यसले चाहिँ नि तपाईको यो इम्युन कोशिकालाई चाहिँ नि एक्टिभेट गरेर सबभन्दा धेरै साइटोकाइन निकाल्छ। किनभने पहिल्यैदेखि चाहिँ नि मैले अघि भने जस्तै पहिल्यैदेखि चाहिँ नि यिनीहरू चाहिँ नि कोशिकाहरू चाहिँ नि एक्टिभेट भइरहेछ हैन। त्यो हिसाबले अब कोभिड लाग्यो, धेरै स्ट्रेस भयो र त्यसले गर्दाखेरि धेरै रासायनिक पदार्थ निकाल्यो र त्यसले गर्दाखेरि कहिलेकाहीँ फोक्सो बिग्रिने हुन्छ। अब स्वस्थ मानिसमा के हुन्छ भने यस्तो खालको यो जुन बेला हामीलाई चाहियो त्यो बेला मात्र यो रासायनिक पदार्थ निस्किने हुन्छ दिमागबाट चाहिँ नि हैन। त्यो भएको कारणले गर्दाखेरि इम्युन कोशिकाहरू सन्तुलित रूपमा रहिरहन्छ र यस्तो केसमा कोभिड लागेर स्ट्रेस भए तापनि यिनीहरू चाहिँ नि सही रूपमा मात्र एक्टिभेट भएर चाहिँ नि भाइरसलाई निष्क्रिय तुल्याउँछ र निको हुन्छ। त्यही भएर चाहिँ नि हाम्रो यो स्ट्रेस भन्ने चिज चाहिँ नि एउटा यो कोभिड लाग्दाखेरि चाहिँ नि सबभन्दा नराम्रो चिज जस्तो लाग्छ मलाई चाहिँ। अब यो यसले झन् रोगलाई झन् चाहिँ नि नराम्रो डिरेक्सनतिर लिएर जान्छ कि जस्तो लाग्छ। त्यही भएर स्ट्रेस लिनु चाहिँ नि राम्रो होइन। म अलिकति यहाँ भएको चाहिँ नि यो यहाँ जति पनि भएको अनुसन्धान छ त्यसको विषयमा अलिकति कुरा गर्न गइरहेछु। यहाँ चाहिँ नि यो अमेरिकामा भएको अनुसन्धान हो। यहाँ के हेरेको छ भनेदेखि जस्तै तनाव भएको मानिस र स्वस्थ मानिसको रगतबाट निकालेको इम्युन कोशिकाहरूले भाइरससँग लाग्दाखेरि कस्तो रियाक्सन गर्छ भन्ने देखाएको छ। जस्तै तनाव भएको मान्छेहरूको ब्लडबाट निकालेको इम्युन कोशिका यहाँ मैले देख्नु भएको छ। यिनीहरूमा चाहिँ नि यो भाइरस लगाउँदाखेरि
के देखिएको छ भन्दाखेरि जो चाहिँ मानसिक तनाव भइरहेको मान्छे हो उहाँहरूमा चाहिँ इम्युन कोशिकाले धेरै चाहिँ रासायनिक पदार्थ निकालेको देखिएको छ हैन, जुन चाहिँ नि स्वस्थ मानिसहरूकोमा चाहिँ धेरै कम देखिएको छ। र त्यही भएर मानसिक तनाव पनि एउटा हिसाबले राम्रो होइन भन्ने कुरो बुझिन्छ र यसैबाट चाहिँ यो थोरै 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 गरेर रासायनिक पदार्थ पनि शरीरमा चाहिँ नि जम्मा हुँदै जाने र त्यसले नै रोग व्याधिहरू ल्याउने, डायबिटिज, मधुमेह, टेन्सनहरू, अरू इम्युन सिस्टम के अटो इम्युन डिजिजहरू ल्याउने यस्तो गर्दछ। त्यस्तै गरी एउटा मोटोपन पनि एउटा रोग हो र मोटोपनले चाहिँ के गर्छ भन्दाखेरि इम्युन सिस्टमलाई चाहिँ नि बिगार्छ हैन। जस्तै अब हामीले धेरै गुलियो खाने, धेरै बोसो भएको खाने र कम फाइबर भएको खाने गर्नाले चाहिँ नि इम्युन सिस्टमलाई बिगार्छ। त्यही भएर हामीले खानेकुरामा चाहिँ नि बढ्ता जोड दिनुपर्छ यदि इम्युन सिस्टम चाहिँ नि राम्रो, आफ्नो इम्युन सिस्टम चाहिँ नि राम्रो गर्ने हो भनेदेखि हैन। अब इम्युन बुस्टरहरू खाएर चाहिँ नि खासै काम गर्ला जस्तो लाग्दैन, किनभने इम्युन मैले भने जस्तो इम्युन चाहिँ नि बढी भयो भने पनि राम्रो हुँदैन, कम भयो पनि राम्रो हुँदैन, यसलाई सन्तुलित रूपमा राख्नुपर्छ। अब त्यही कुरालाई चाहिँ नि प्रुभ गर्नलाई चाहिँ नि यहाँ एउटा मुसामा गरेको अनुसन्धान के छ भनेदेखि मुसालाई चाहिँ नि धेरै बोसो, धेरै गुलियो खुवाएर चाहिँ मोटो बनाएको छ र अर्को मुसालाई चाहिँ नि धेरै फाइबर भएको नर्मल डायट खुवाएको छ र यिनीहरुमा उत्तिकै मात्रामा चाहिँ नि यो भाइरसले चाहिँ नि इन्फेक्ट गराएको छ, यिनीहरुलाई चाहिँ नि संक्रमित बनाएको छ उत्तिकै मात्रामा। र कस्तो आउटकम आउँछ भन्दाखेरि कस्तो रिजल्ट आउँछ भनेर हेर्न खोजिएको छ। के देखियो भनेदेखि जब मोटो मुसाहरू चाहिँ नि भाइरसले संक्रमित हुँदाखेरि धेरै जाने मर्ने र उनीहरुकोमा चाहिँ नि यो फोक्सो अथवा मुटुहरू चाहिँ नि धेरै बिग्रिएको देखिएको छ। भनेदेखि हेल्दी मुसा जो नर्मल खाना खाइरहेको छ, जसको वेट धेरै छैन, उनीहरुमा उत्तिकै मात्रामा भाइरसले संक्रमित गर्दाखेरि पनि त्यस्तो खासै असर नपरेको देखिएको छ। भनेको मतलब के भनेदेखि अब यो भाइरस भन्दाखेरि पनि हाम्रो इम्युन सिस्टम चाहिँ नि कस्तो छ त्यसमा पनि यसले चाहिँ नि एउटा कता राम्रो गर्ने हो कि नराम्रो गर्ने हो भन्ने कुरालाई यसले चाहिँ नि लगभग प्रुभ गरिरहेको छ है। म अब अर्को कुरा चाहिँ नि यहाँ के भन्न गइरहेछु भनेदेखि एउटा यो हामी जस्तो लो सोसियो इकोनोमिक ऊ भएको देशमा कसरी चाहिँ नि अब यो कोरोना भाइरसलाई चाहिँ नि मिटिगेट गर्ने अथवा चाहिँ नि कम असर कम पार्ने भन्ने सोच गर्दा गर्दै र त्यही क्रममा मैले रिसर्च गर्दा गर्दै यो कुराहरू पत्ता लगाएँ, जुन कुरा तपाईहरुलाई शेयर गर्न जाँदैछु। एउटा यो क्लोनिडिन भन्ने चाहिँ नि औषधि छ जुन चाहिँ नि नेपालमा पनि सर्वसुलभ रूपमा पाइन्छ र जुन हामीले यसको प्रमुख उपयोग चाहिँ नि धेरै चकचक गर्ने बच्चाहरूलाई 7-8 वर्षको बच्चाहरूलाई दिन्छ र यो ब्लड प्रेसर कम गर्ने औषधि पनि हो। यो चाहिँ नि सुत्नको लागि पनि हेल्प गर्छ र यसले चाहिँ नि तपाईको जिउ दुखाइहरू पनि कम गर्छ र यसले चाहिँ नि खोकी पनि कम गर्छ हैन। सबै कुराहरुमा यो चाहिँ नि उपयुक्त छ। यो हाम्रो बेहोस गर्ने डाक्टर साहबहरुले सधैँ दिइरा हुन्छ, दिनका दिन आफ्नो बिरामीहरुलाई दिइरा हुन्छ र यसको असर चाहिँ के छ भनेदेखि यो दिमागमा चाहिँ नि मेनली दिमागमा चाहिँ नि असर हुन्छ र यसले चाहिँ नि यो नोरेपिनेफ्रिन भन्ने जुन मैले अघि भनेको रासायनिक पदार्थलाई निकाल्ने क्रम कम गर्छ र यो दिएर चाहिँ नि एउटा मुसामा चाहिँ नि एकदम राम्रो अनुसन्धान भएको रहेछ। यहाँ चाहिँ नि तपाईले के देख्नु भएको छ भने मुसालाई चाहिँ नि एउटा इन्फ्लुएन्जा भन्ने भाइरसले चाहिँ नि संक्रमित तुल्याएको छ र त्यो चाहिँ नि एकदम लिथल डोज भन्नाले अलमोस्ट चाहिँ नि 100 जनामा मुसाहरूलाई संक्रमित गरायो भने 80 भन्दा बढी मुसाहरू चाहिँ नि मर्ने, त्यति धेरै चाहिँ नि भाइरसले संक्रमित गराएको छ। भनेदेखि अर्को ग्रुपमा चाहिँ नि त्यति नै मुसाहरूमा चाहिँ नि क्लोनिडिन खुवाएर र त्यतिकै अमाउन्टमा चाहिँ नि भाइरसले संक्रमित गराएर उनीहरुको हेरिएको छ। यसको रिजल्ट एकदम इम्पोर्टेन्ट लाग्छ मलाई, किनभने यहाँ यिनीहरुले देखाइएको छ यो क्लोनिडिन चाहिँ नि, अनि यिनीहरुले चाहिँ नि अब मुसामा चाहिँ नि भाइरल लोड
भन्नाले अब कति चाहिँ नि भाइरस चाहिँ नि रहिरहेको छ त भन्ने कुरा देखाएको छ र यो कुरा हामीले एकदम बुझ्नुपर्छ। यहाँ तपाईँले यो क्लोनिडिन भन्ने चाहिँ नि कस्तो भन्दाखेरि अब मेकानिजम मैले तपाईँलाई भनिहालेँ कसरी असर गर्छ भन्ने कुरो, तर भाइरससँग कुनै यसको चाहिँ नि सरोकार छैन, न त यसले भाइरस एन्टिभाइरल ड्रग होइन, भाइरससँग कुनै सरोकार छैन। यहाँ हेर्नु भएको छ तपाईँले 1 माइक्रोमोल जति यो रातो बारमा 1 माइक्रोमोल जति क्लोनिडिन भएको र नभएकोमा भाइरस लोड चाहिँ यो ब्लड लेभल हेरेको हो, त्यति लेभलमै चाहिँ नि भाइरसको लोड चाहिँ नि धेरै कम भएको छ हैन। र अर्को यो ग्राफ हेर्ने हो भने भाइरस चाहिँ नि शरीरमा रेप्लिकेट हुने भन्नाले 2 गुणा भएर जाने क्रम, जस्तै चाहिँ नि 0.001 हैन, यो माइक्रोमोल यति मात्रामा मात्र क्लोनिडिन ब्लडमा हुँदाखेरि यदि 100% चाहिँ नि त्यो 2 गुणा 100% रेप्लिकेसन हुन्छ भनेदेखि 0.1 माइक्रोमोल चाहिँ नि तपाईको शरीरमा क्लोनिडिनको मात्रा बढायो भने अब यो भाइरस चाहिँ नि 2 गुणा हुने रेप्लिकेसन हुने कम चाहिँ नि अलमोस्ट 90% ले कम भएको छ। यो चाहिँ नि मलाई एकदम सिग्निफिकेन्ट रूपमा चाहिँ नि लागेको छ र एकदम रिजल्ट चाहिँ नि एकदम म चाहिँ नि एकदम उत्साहित भएको छु यो रिजल्टबाट चाहिँ नि हैन। र यसबाट के देखिएको छ भने इन्फ्लुएन्जा भाइरस त्यस्तो हाई डोज इन्फ्लुएन्जा भाइरसले संक्रमित गराए पनि क्लोनिडिन दिएपछि धेरै मुसाहरू बाँच्ने, उनीहरूको चाहिँ नि फोक्सो नबिग्रिने देखिएको छ। हुन त यो मुसामा मात्र भएको हो, मान्छेमा चाहिँ नि भएको छैन। र यही कुरालाई चाहिँ नि मैले मनन गरी चाहिँ नि एउटा चाहिँ नि म्यानुस्क्रिप्ट लेखेको छु र त्यहाँ अब समग्रमा भन्ने हो भनेदेखि जस्तै कस्तो उच्च जोखिम भएको वर्गहरूमा मैले अघि भने नि तपाई उच्च जोखिम भएको वर्गहरूमा यो रासायनिक पदार्थहरू चाहिँ निस्किरहेको हुन्छ हैन, र यसले चाहिँ इम्युन कोशिकाहरूलाई चाहिँ एक्टिभेट गरिरहेको हुन्छ र त्यो क्रममा चाहिँ नि यदि कोभिड भाइरस लाग्ने हो भने त्यसले झन् धेरै रासायनिक पदार्थ निकाल्छ र त्यसले झन् कोशिकालाई चाहिँ झन् उत्तेजित गराएर यो रासायनिक पदार्थ साइटोकाइन निकालेर शरीरलाई असर पार्न सक्छ। यो एउटा चाहिँ नि भिशियस साइकल हो, एउटा साइकल हो जहाँ कोभिड भाइरसले चाहिँ नि काम गरिरहेको हुन्छ र यही क्रममा चाहिँ नि यदि शरीरले चाहिँ नि उचित मात्रामा चाहिँ नि इम्युन कोशिकाहरूले उचित मात्रामा चाहिँ नि रासायनिक पदार्थ निकाली कोभिड भाइरसलाई निस्तेज पार्न नसकेको खण्डमा यो साइकल चाहिँ नि घुम्या घुमै गरेर राख्छ र यही साइकल घुम्या घुमै गरेपछि हाम्रो शरीरमा रासायनिक पदार्थहरू धेरै बढ्छ र बढेपछि बिरामीलाई गाह्रो पर्ने कारण त्यो हो। जस्तै अक्सिजन चाहिने, भेन्टिलेटरमा हाल्नु पर्ने र चाहिँ नि पछि मृत्यु हुने कारण पनि त्यो हो। र यस्तो खण्डमा एउटा के सोच आयो भनेदेखि यो क्लोनिडिन भन्ने औषधि जुन मैले भने नि शरीरबाट यो नोरेपिनेफ्रिन भन्ने रासायनिक पदार्थ निकाल्न बन्द गर्छ हो, त्यस्तो औषधि खुवाएको खण्डमा हामीले के गर्न सक्छौं भनेदेखि यो एउटा भिशियस साइकललाई चाहिँ हामी बन्द गर्न सक्छौं र हामीले चाहिँ नि अब शरीर मस्तिष्कबाट निस्किने रासायनिक पदार्थ बन्द गरेर इम्युन कोशिकाहरूलाई चाहिँ नि एक्टिभेट भइराख्ने र थकित पार्ने चाहिँ नि त्यो क्रम चाहिँ बन्द गरेर साइटोकाइन निकाल्ने क्रमलाई चाहिँ बन्द गरेर शरीरलाई चाहिँ नि एउटा हिसाबले रिसेट गर्न सक्छौं। बुझ्नुभयो न? रिसेट गरेको खण्डमा चाहिँ नि हामीले कोभिड लाए पनि हामी चाहिँ नि स्थितिमा यो धेरै रासायनिक पदार्थ भएर चाहिँ नि शरीर बिग्रिने स्थितिमा नपुग्ने हो कि भन्ने एउटा सोच आएको हो। र अब यो औषधि कस्तो बिरामीहरूलाई उपयुक्त हुन्छ भनेदेखि मैले भने यो चाहिँ नि तपाईको रेस्पोन्स चाहिँ नि चाहिन्छ भनेको मतलब अब सुरुमै तपाईको शरीरको इम्युन कोशिकाहरूले त्यो भाइरसलाई निस्तेज पार्ने क्रम चाहिँ नि दिनुपर्छ। सुरुमै चाहिँ नि कम गर्नु हुँदैन र कम गर्दा गर्दै पनि बढी हुँदै गयो, लामो समयसम्म त्यो क्रम जारी रह्यो भने त्यसले गर्दाखेरि हानि पुर्याउने हो। त्यही भएर यो कस्तो बिरामीलाई चाहिँ उपयुक्त हुन्छ भने यदि कोभिड लागेर लक्षण देखा परिरहेछ र त्यो बिरामी चाहिँ उच्च जोखिम वर्गको छ, जसमा मधुमेह छ, डायबिटिज भयो, ब्लड प्रेसर भयो र चाहिँ अरु मोटोपन भयो, यिनीहरू चाहिँ नि अरु रोगहरू छ, त्यस्तो बिरामीलाई कोभिड लाग्यो र चाहिँ नि 4 देखि 5 दिनसम्म पनि लक्षण देखा परिरहेछ
भनेदेखि चाहिँ नि अब यो औषधि चलाउन चाहिँ नि उपयुक्त हुन्छ हैन। त्यो औषधि चलाउन उपयुक्त हुन्छ र त्यसले गर्दाखेरि मैले अघि भने जस्तै यो धेरै रासायनिक पदार्थ नहुने नबढ्ने र चाहिँ नि बिरामीलाई पछि श्वास फेर्न गाह्रो नहुने, खोकी नआउने हैन, र आइसियुमा भर्ना नहुनु पर्ने त्यस्तो देखिन्छ जस्तो लाग्छ। अब यो एउटा सबै सोचै हो, यो एउटा मैले सोचेको कुरा मात्र हो, जुन चाहिँ नि सबै रिसर्च अनुसन्धानको चाहिँ नि निचोड हो। र हामीले चाहिँ नि यो पब्लिस पनि गरिसकेका छौँ जर्नलहरूमा र सबै अभाइलेबल पनि छ सबैको लागि पढ्नको लागि। र मैले अब यही अनुसन्धानलाई चाहिँ अगाडि बढाएर चाहिँ नि नेपालमा पनि गर्ने चाहिँ नि हामीले जमर्को गरेका छौँ र प्रपोजल बुझाएका छौँ। र त्यो हिसाबमा मैले यो कोभिड-19 रेस्पोन्स ग्रुप नेपाल भनेर चाहिँ नि खोलेर यदि त्यस्तो बिरामीहरू छ भनेदेखि मलाई सिधा चाहिँ नि भाइबर र मेसेन्जरबाट सम्पर्कमा आई यदि उहाँहरू चाहिँ नि त्यो औषधि खुवाउन मिल्छ र उहाँहरू खान चाहिँ नि राजी हुनुहुन्छ भनेदेखि चाहिँ नि हामीले प्रत्यक्ष निगरानीमा खुवाएर चाहिँ नि हेर्ने पनि गरेका छौँ। र अहिलेसम्म हामीले 2 जनालाई खुवायौँ र 2 जना चाहिँ नि सही टाइममा खुवाएकोले उहाँहरू चाहिँ नि सही